तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट नानी कुरडीमा लै मटक्क कनाई मटकिन पस्याच्याल नानी कुरडीमा लै मटक्क कनाई मटकिन पस्याच्याल उत मोइली ए हड भन्या उही हड सटकिन पस्याच्याल हुनेबाली पुतारी भणी निकाबाट लोन खोजे मैले हुनेबाली पुतारी भणी निकाबाट लोन खोजे मैले तबलै मुइसित रिसले टटकिन पस्याच्याल उत मोइल ए हड भन्या उही हड सटकिन पस्याच्याल नानी कुरडीमा लै मटक्क कनाई मटकिन पस्याच्याल। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि अहिलेसँगै सुन्ना छौ भने ढोका भेटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्दैौ। हरेक कार्यक्रमलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ। युट्युबमा गया ढोका भेट खोज्या मजासित सुन्या भन्न चाहनौ। सुरुमा मैले मुक्तक वाचन गरिसके पछाडि तमलाई लागन्छ कि आजकी बसाई बुधबारकी बसाई डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाई हो भन्बर बहुत जसा त पटकानमा चौपाडी हालिबर बसिरहन्छौ देखिया मजासित गजल मुक्तकको कार्यक्रमलाई सुन्न पढन्छ भन्बर अहिले सबै जोसी रहेछौ। गाउँघरमा गजलका बारेमा कतिलाई थाहा नभया मान्छ अहिले बुधबारको अङ्कलाई विशेष गरेर ध्यान दिएर सुन्नान्। गजललाई सुन्नु पर्ने रहेछ, साहित्यको लोकप्रिय विधा रहेछ, मुक्तकलाई तति निको रहेछ, गजल मुक्तक सुन्नमा बहुत आनन्द हुने रहेछ भनेर मान्छौले महसुस गरिसकिरहेछ जस्तो लागन्छ। किनकि पछिल्ला दिनमा के प्रतिक्रियालाई हुन्नार्यान जसरी हामीले युवा पुस्तालाई समेट्ने सोच बनाएर बुधबारकी बसाइमा गजल मुक्तक वाचन गर्दै गरे अहिले युवा पुस्ता मात्रै नहोइबर नाना भाइ बहिना तैपछा बुढा सयाना मान्छ युवा पुस्ता त छनाइछन् ट्याक्क कनाई गजल मुक्तक सुनाइले मन पढाउने सल्लाह सुझाव प्रतिक्रियालाई दिने तै किसिमको हुन्ना छ। अहिले पछिल्ला दिनमा बहुत खुसीकी कुरा हो। हमारा भाषा साहित्यमा गजल मुक्तकले खुट्टो टेक्सके पाछा गजल मुक्तकमा केही परिवर्तन हुन पर्छ। परिवर्तन स्वाभाविक छ अरे माया प्रेममा मात्रै नभइबर गजल मुक्तक समसामयिक खालका लेखिन पड्डान तो हाम्रो विचार हो। किनकि देशमा जै किसिमको राजनीतिक चहलपहल हुन्ना छ, राजनीतिक घटनाक्रम कैतिर झन्नार्यान तै किसिमले तैपछा समाजभित्रका जो विकृति विसङ्गति छन् तनलाई हटाउनकी निम्तिलाई किन फाइदा पुग्दै हिसाबले गजल मुक्तक लेखिदियो भनेपछिमा सुन्नमालाई आनन्द तैपछा सन्देशलाई जने दुई फाइदा हुने थियो। र भाषाकला साहित्यको विकास गर्दै जो उद्देश्य छ ढोका भेटको तुलै पुरा हुने थियो। 5 दिन फरक किसिमले हुने ढोका भेट कार्यक्रम मात्रै हो। सुदूरपश्चिमको रेडियो इतिहासमा तमुनले सुन्नै आइरहेछौ र यही कार्यक्रममा हामीले 4 विधालाई समेट्यौँ। डोटेली भाषा साहित्यका गीत गजल मुक्तक र डोटेली भाषाका कविता। आज गजल मुक्तक वाचन गद्य बसाइ भए हुनाले गजल मुक्तक मात्रै वाचन हुनेन र तमुनले गजल मुक्तक सुनाउनलाई सक्दैौ। 97 48 83 41 13 यो बाटो तम्की लेखा हम खोल्लौँ। यहीबाट आया र गजल मुक्तकका बारेमा ज्ञान छ, गजल मुक्तक लेख्न हुन्छ
गजल मुक्तकका नियममा रहिबर तमुनले रचना लेखिरहेछौ भने मात्रै सहभागिता जनाइदिया नति सुनबर साथ दिया सुन्नमा लै झिक्कै आनन्द हुने हो। बहुत सङ्गीले हामीलाई दूर दूरबटे बहुतै मेहनत गरिबर मिठा मिठा गजल मुक्तक लेखी पठाइराख्यान मजासित सुनदिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा ढोका बिटका दारु गाड्डौँ दोकानदारिनकी कुरड कानी बठे अला बुदी मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निक्काय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलै आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्युना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 9848493435 का बाटाबठे जज्जालाई धदिउन सक्दियौ हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हा। हजुर व्यापारी की बहुती मिठी कुरडी कानी बठे ढोका भिटका दार उगाड्या अब्यालो नाइ गद्दु बहुती संख्या गजल मुक्तक पुग्र्यान तार तमारा गजल मुक्तक वाचन गद्दातिर लाइक जनौ। आज की न्युति सबै पहिला सङ्घकी चिठी खोल्याल हा। यो चिठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङ्गल बठे डिआर भट्ट अनुराग जीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। जवानी वयस छलक्क छल्की गयो कैका पहिलो झौँ जवानी वयस छलक्क छल्की गयो कैका पहिलो झौँ आधा जोबन ढलक्क ढल्की गयो कैका पहिलो झौँ ऊ भन्ना थिए हाम्रो माया कहाँ पुग्यो तम कहाँ पुग्या ऊ भन्ना थिए हाम्रो माया कहाँ पुग्यो तम कहाँ पुग्या सोधी चोर बिल्लो पल्की गयो कैका पहिलो झौँ आधा जोबन ढलक्क ढल्की गयो कैका पहिलो झौँ ऐना हेद्दे जेठीलै कान्छीलै पहिलो गइगे
ऐना हेद्दे जेठीलै कान्छीलै पहिलो गइगे ऐना भणन्छे अब भित्ता टल्की गयो कैका पहिलो झौँ आधा जोबन ढलक्क ढल्की गयो कैका पहिलो झौँ जवानीका बस्तीमी डिजल मट्टी तेल ल्याइ आउना जवानीका बस्तीमी डिजल मट्टी तेल ल्याइ आउना पानी ल्यास बैशाको आगो सल्की गयो कैका पहिलो झौँ आधा जोबन ढलक्क ढल्की गयो कैका पहिलो झौँ उसैकी लेखा साँची राख्यौँ यो जिउडाल मेरो उसैकी लेखा साँची राख्यौँ यो जिउडाल मेरो उसैका भुट्याडले खल्की गयो कैका पहिलो झौँ आधा जोबन ढलक्क ढल्की गयो कैका पहिलो झौँ जवानी बैस छलक्क छल्की गयो कैका पहिलो झौँ आधा जोबन ढलक्क ढल्की गयो कैका पहिलो झौँ डिआर भट्ट अनुरागजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लाई सिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ बैतडी पुर्चौनी नगरपालिका 4 सुन्दर ठाउँ सुर जाङ्गलका सङ्गीत डिआर भट्ट अनुरागजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ चिठी हमलाई बैतडी सुर्नयाँ गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बठे केशव मडै किर्सनजीले पठाया हो उनले ढोका भिटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइरहेछ उनीहरू ये गजललाई मै धर्मराज नेउपानी शिशिरका डेउडा लयमा गाउने प्रयास गद्दौ भड्यो गाउँ गाउँमा सिंह दरबार पुगौनौ मै भड्यो गाउँ गाउँमा सिंह दरबार पुगौनौ मै गद्या हरेक ठाउँमा आफ्नै कार्यकर्ता भर्ती यो राजनीति कात्रो कमाइ खान्या भाँडो भयो यो राजनीति कात्रो कमाइ खान्या भाँडो भयो सङ्घीयता नाउँमा भ्रष्टाचार मात्रै बढ्यो गद्या हरेक ठाउँमा आफ्नै कार्यकर्ता भर्ती परदेश केन्द्रसम्म वडा गाउँ नगर बठे परदेश केन्द्रसम्म वडा गाउँ नगर बठे पैसा लुट्या दाउमा बाटो हेरी बस्याका छन् गद्या हरेक ठाउँमा आफ्नै कार्यकर्ता भर्ती कार्यकर्ता बनाई बलात्कारी हत्यारालाई कार्यकर्ता बनाई बलात्कारी हत्यारालाई दुई कौडीका भाउमा दलाली राजनीति गद्दा गद्या हरेक ठाउँमा आफ्नै कार्यकर्ता भर्ती यही हमारा देश देश लुट्या लुटारी मात्रै यही हमारा देश देश लुट्या लुटारी मात्रै जनताका घाउमा कोही आएन मलम लाउन्या भड्यो गाउँ गाउँमा सिंह दरबार पुगौनौ मै
गद्य हरेक ठाउँमा आफ्नै कार्यकर्ता भर्ती। कठैलाडी गाउँ गाउँमा सिंह दरबार नपुग्यालै गाउँ गाउँमा सिंह पक्कालै पुग्रियान देख्या भौती पीडाकी कुरडकानी थी भन्यो गाउँ गाउँमा सिंह दरबार पुगौँ नौमै गद्य हरेक ठाउँमा आफ्नै कार्यकर्ता भर्ती। क्षमता प्रतिभाको मूल्याङ्कन नाइथी देख्या हमारा देशमा को मान्छे योग्य छ कै ठाउँमा काम गद्दाकी निम्ति तै किसिमले मूल्याङ्कन नाइ हनु जयको पावर छ मचसम्म पहुँच छ तसा मान्छेले ठ्याक्क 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 आफ्नो काखै मिलाउनु पर्यो ठिक्क ठिक्क मिलाइबर भर्ना गर्दिनान्। तसै सम्बन्धीको एक प्रसङ्ग गजलका माध्यमबाट प्रतिकार गरिरहेको थियो भन्नु पढन्छ। केशव मणै कृष्णजीले उनलाई भौती भौती धन्यवाद दिए। भौती माया गद्दान शब्दका सौकार बैतरणी सुर्नाया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजवान सहरमा कामकाज गद्यसँगी केशव मणै कृष्णजीका गजल पासा एकजना सँगै फोन लाइनमा जोडिएको सब कहाँबाट को आया? हजुर नमस्कार। हजुर दाइ नमस्कार। कहाँबाट को बोल्ला छौ? मुई मेलोल किन कुजगालबाट बोल्ला ढिका मुई नरिराम निरन्तर। नरिजी निका छौ त? निक्काइ छौ तम लगायत सेमेस्टर म परिआएर सुना दादा। हमारा मौजो सबै निक्काइ छन् पुई गजल मुक्तक वाचन गद्य बसायो किले राइछौ वाचन गर्दिय। हुन्छ दाइ आगा बुधबार मेरो दाइ हरियाम पार्के हरपल आएर धेरै बहुत छोरा लगन थिए गानी गीत गाउने मन लगन छ भन्ना धेरै म उनको जवाब दिनु हा। दादाको जवाफ बुद्धीले फर्काउने आज भ। हजुर दाइ नाम मैले के छोरा लागि नाम के गजलका माध्यमबाट भन्न हो ब। लौ पुई माजला झट्ट ल छोराई लाग्या मनबाट हाँसी दादा छोराई लाग्या मनबाट हाँसी दादा यही पालि दसैँ दुत्याइ घर आशी दादा यही पालि दसैँ दुत्याइ घर आशी दादा परदेशे ठारा आफ्नीको भया सब निकाइ निका परदेशे ठारा आफ्नीको भया सब निकाइ निका सबैसित निको माया प्रेम गाँसे दादा यही पालि दसैँ दुत्याइ घर आशी दादा कसो हो रहेछ तम्रो मुख हेद्य पाया हुन्थ्यो कसा हो रहेछ तम्रो मुख हेद्दु पाया हुन्थ्यो फेसबुकमा निका निका फोटा टाँसे दादा नेपाली दसैँ दुत्याइ घर आशे दादा कोरोना महामारी आयो विश्वभरि फैलिभरे कोरोना महामारी आयो विश्वभरि फैलिभरे मान्छे मुखनी हात लगाइभरे टाँसे दादा नेपाली दसैँ दुत्याइ घर आशे दादा नाटक हेर्दै सुन्न कि बहुत निको लागन्छ मलाई नाटक हेर्दै सुन्न कि बहुत निको लागन्छ मलाई फोनमा कन्चै चढाउनै जाने दसैँ दादा यही पालि दसैँ दुत्याइ घर आशी दादा छोराई लाग्या मनबाट हाँसी दादा यही पालि दसैँ दुत्याइ घर आशी दादा। हजुर दाइ नरिरामजी हजुर दादा कि छोराई बर्ताइ लागिरहेछ अब मैले थुक्काइ दिएरमा मुसेन्जर बठे ट्याक्क कनाइ ट्याङटुङ घन्टी बजाइहाल्नु उनीहरूमा हा भाइले बहुत छोराई मन्ना थियो भन्दिया पक्काले नरिरामले सम्झिरहेको थियो गजलका माध्यमबाट दुत्यामा घर उनै पढ्यो भनेर जोर गरिरहेछ भनेर मै भनिदिउँला हा अहिले छुट्टिनु हुन्छ दाइ भन्दिया दुत्या कहिले गराइ जे भन्दिया अब लौ पु छुट्टिनु नमस्कार। नरिराम निरन्तर मेलौली 3 कुचगाडाबाट आइरहेको थियो भौती माया गद्दान भौती भौती धन्यवाद दिया। एकजना सङ्गीकी चिठी वाचन गरे लौ चिठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतबाट धनीराम गिरिजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ उनीहरू मुक्तकले सुन। कम्ती मालै साली नहुनेलाई सालो दिए सरकार कम्ती मालै साली नहुनेलाई सालो दिए सरकार गरिबका बस्तीको विकास ठुलो नभयालै टालो दिए सरकार झट्ट झट्ट सरकार तेर्छ्युनाइ रौ मन्त्री बदल्लाइ रौ तमरा बुवा कि जान्छ झट्ट झट्ट सरकार तेर्छ्युनाइ रौ मन्त्री बदल्लाइ रौ तमरा बुवा कि जान्छ दुबला पातला सबैलाई भुँडी बद्या पालो दिए सरकार गरिबका बस्तीको विकास ठुलो नभयालै टालो दिए सरकार कम्तीमालै साली नहुनेलाई सालो दिए सरकार। सबै बर्ती राजनीतिक गद्यका नाका हन्डान प्राय जसो जतिले लेख्दा र्यान हुनाले अहिलेका समयमा हिँड्यौ भनेपछिमा राजनीति समाज सेवा अहिले
कसरी झट्ट अवैध सम्पत्ति कमाइबर घर घरेडी जोड्या निकनिका ठाउँ बसाए सद्या 5 वर्षसम्म काम गर्नु पाउने हो। 5 वर्षमा जति लोतरिसक्यो लोतर्यो, तै पछाडि चुनावमा जितिने हो कि हारिने हो हुनाले थाहा नै थिए। तै किसिमकी राजनीति अहिले भए पैसा कमाउने धन्दा जसो राजनीति बन्यो। अरे सबै राजनीतिका पाछा सबैलाई टिकट चाहिने, चुनावमा उठै पड्या टिकट पाउनाकी निम्ति सबै पहिले लडान्त, तै पछाडि जित्ताकी निम्ति जितिसकेका पाछा कसरी कमाउने खने सवालमा कोही पार्टी फरक नहुने रहन। जहाँ खै खन मिल्ने वहाँ खै जुदा पार्टी नहुने, वहाँ खै ठ्याक्क मिल्ने सबै देखा खने सवालमा। तै किसिमको एक रोग हमारा देशमा सर्यो। अरे भ्रष्टाचार बड्डा झन्ना छ, दिनादिन तनाव की कुरा छ। सर्जकले जो यो पेड़ा का शब्द लेखान हमारा गाउँ समाजको वास्तविक यथार्थ देखन जहाँ हामीलाई बहुत दुःख लागन्छ। भन्ना एकजना सङ्गी फोन लाइनमा जोडिएको छ प्रेमजी हाँसार्यान, कम्मो बोल श्रोतालाई समेट हाल भन्नारेन कुवाया कामठे। हजुर नमस्कार। हजुर दादा नमस्कार, निका छौ ब निक्काइ छौ हजुर, को बोल्ला छौ काबठे? अरे तमरो भाइ बोल्ला स्टार भट्ट कुचगाड बठे। स्टार जी निका छौ त? निको छु झगझगानु दादा रेन तम छ निका। हमलाई निक्काइ छौ, को घरमा सबै निका छन् ब? ठिकै छन् दादा रेन। और दशैंको शुभकामना छ ब। ल तमलाईले झिक्कै शुभकामना छ। निक्किरी कनाइ दशैं मनाया हा? हजुर दादा। कोसेली के लिएर छौ आज? लौ वाचन गर्दो हो ब। सुरु गर। दशैंका दिन नयाँ कपडा लोन पड्डे होला भयौं। दशैंका दिन नयाँ कपडा लोन पड्डे होला भयौं। इजा बुवा बठै आशीर्वाद मन पड्डे होला भयौं। इजा बुवा बठै आशीर्वाद मन पड्डे होला भयौं। दशैं आइगई घर आसला भयौं। दशैं आइगई घर आसला भयौं। जेदा खीर बटको खायालाई सन पड्डे होला भयौं। जेदा खीर बटको खायालाई सन पड्डे होला भयौं। इजा बुवा बठै आशीर्वाद मन पड्डे होला भयौं। दशैंका दिन नयाँ कपडा लोन पड्डे होला भयौं। हजुर दादा। स्टार जी हजुर नयाँ लत्ता कपडा तमै सिध रहेछ नि, हमलाले एक दुई भुटा दिने हो त? हजुर दिन बडा ब। लौ खुसी लाग्यो तमलाई, भोती धन्यवाद दिए। अहिले छुट्टिनु हा? हजुर नमस्कार। स्टार भट्ट मेलौली नगरपालिका 3 कुचगाड बठे सबै व्रता ढोका बिटामा सुनिने नौ बनिरहेछ। अहिले कुचगाड गौँ सिलगढी राख्यौँ भन्नान बहुत खुसीकी कुरोले हो। सबै सुन्नु घरमा नछुटाएबर अहिले त ठुल्ठुला सुन्ने छन्, तन ड्राम जसा भन्नान देखा तन बजाइदिएबर गाउँभरि सुनिने तै किसिमको माहौल बनाइरहेछ कुचगाडमा। बहुत खुसीकी कुराहरू ढोका बिटका लडेला सङ्गी बड्डाइ जन्नारेन एकजना सङ्गीकी चिठी वाचन गरेर लौ। चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 सुन्दर भूमि सेलीबठे हामीलाई सदान गजलमुक्त लेखी पठाइराख्दै सङ्गी पारस भट्ट प्यासीजीले पठाया हो। उनले धुमारीका ढलमा गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। हमरा गाउँ घर आज भोल भौतै काजबार उन लाग्या। सेटौ काजबार उन लाग्या। घरका छन्या परदेशी सम्झी धुरु रोन लाग्या। सेटौ धुरु रोन लाग्या। के सोची खाडी मौ परिवार छाडी आयाका थ्या हम पनि। सेटौ आयाका थ्या हम पनि। निन हराई गई भोक हराई गई। ईसाकी दुख हुन लाग्या। सेटौ ईसाकी दुख हुन लाग्या। घरका छन्या परदेशी सम्झी धुरु रोन लाग्या। सेटौ धुरु रोन लाग्या। जुत्ता चप्पल निकनिका लता खल्डी भरी रुपियाँ चाहिया।
सेटौ खल्डी भरी रुपियाँ चाहिया घर घरी नान गेद मेदा हमरा झिक झिक सतो न लाग्या सेटौ झिक झिक सतो न लाग्या घरका छन्या परदेशी समझी धुरु धुरु रुन लाग्या सेटौ धुरु धुरु रुन लाग्या काज मनुना खिचेर फोटा फेसबुकमा टल्काई हाल्ला सेटौ फेसबुकमा टल्काई हाल्ला हेरी बरे फोटा साथी भाइनका चित्तलाई बुझाउन लाग्या सेटौ चित्तलाई बुझाउन लाग्या घरका छन्या परदेशी समझी धुरु धुरु रुन लाग्या सेटौ धुरु धुरु रुन लाग्या परदेश झेल बसु नै पर्यो एक गाँस खाना कि न्युती सेटौ एक गाँस खाना कि न्युती घर यही सोची मौजौ यही सोची दिन लगै कटाउन लाग्या सेटौ दिन लगै कटाउन लाग्या हाम्रा गाउँ घर आज भोल भौतै काजु बार उन लाग्या सेटौ काजु बार आउन लाग्या पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा धुमारीका ढलमा भौती मिठो गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलिका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा थोक्काइ बेर हम स्याबिस्या गरालौँ तैपछा बाँकी सङ्गीका गजल मुक्त ग्लेबर उनी हुँ त मना रेडियो छाडेबर काहीँ जन गया हा अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हन्याइ नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारीका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित राइछ मान्छ हजारको
हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। ओ गोसे कसो बने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या प्यान्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङथराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट प्यान्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पलै पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबठे ट्याकटुक मिलाया हा। श्रोतासँगै हे थोक्काइ बेरकी स्याबे स्यापासा तमलाई आजिलै स्वागत गरे कार्यक्रम ढोका भेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। आजकी बसाइमा तमै श्रोतासँगीले माया गर्बर पठाएका तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं बाँकी सँगीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतबठे हरिशचन्द्र ठकुरीजीले हामीलाई खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तक सुन। कभै सिगरेट कभै शराब खया तेरी गराइले कभै सिगरेट कभै शराब खया तेरी गराइले पौनाइ त जति दुख कष्ट पया तेरी गराइले तेरी हौलो भणी गर्या उन धित धर्म भुलिबरे तेरे हौलो भणी गर्या हुन् धित धर्म भुलिबरे बाटामा छाडे घरन घाटको भया तेरी गराइले पौनाइ त जति दुख कष्ट पया तेरी गराइले कभै सिगरेट कभै शराब खया तेरी गराइले। हरिशचन्द्र ठकुरीजीलाई भोती भोती धन्यवाद दिए। ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतमा कामकाज गद्दे हाम्रा सङ्गी हरिशचन्द्र ठकुरीजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ चिठी हामीलाई कुचगाडैबठे पठाइरहेछ सागर चन्द सारङ्गीजीले। उनले ढोका भिटकी लेखा गजल लेखी पठाइरहेछ। लौ सुन पो उनीहरू गजल। गेदाइलै ब्रेक 10 पत्तिका पास छ नच्याल गेदाइलै ब्रेक 10 पत्तिका पास छ नच्याल खाना नखाई दिन रात तास छ नच्याल दानुरे ब्रेकमा 1-2 लाख हाद्दु पस्यारे दानुरे ब्रेकमा 1-2 लाख हाद्दु पस्यारे तबै दानु ब्रेक छाडी फलास छ नच्याल खाना नखाई दिन रात तास छ नच्याल जित्या त 1-2 लाख जित्या भ्याबरे खेल्ले बेदेक्या जित्या त 1-2 लाख जित्या भ्याबरे खेल्ले बेदेक्या हाद्यानका पैसानको नाश छ नच्याल खाना नखाई दिन रात तास छ नच्याल ऋण गाडी गुडी बरे लैग्या ऋण गाडी गुडी बरे लैग्या ऋण गाडी गणबरे लैग्या धेक्या 4-5 महिना लेखा ऋण गाडी गणभरि लैग्या धेक्या 4-5 महिना लेखा सबै जुवारी एकै ठौर बास छ नच्याल खाना नखाई दिन रात तास छ नच्याल गेदाइलै ब्रेक 10 पत्तिका पास छ नच्याल खाना नखाई दिन रात तास छ नच्याल। सागर चन्द सारङ्गीजीलाई भोती भोती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका सङ्गी सागर चन्द सारङ्गीजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 7 पातलबठे जानकी बोहराजीले पठाया हो।
उनले ढोका बिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। भाषा संस्कृतिकी पछ्याण लौन पढन्छ सबैले, भाषा संस्कृतिकी पछ्याण लौन पढन्छ सबैले, आफ्ना मौलिक गीत बहिरा गौन पढन्छ सबैले। जन्मभूमि छाडेभरे सात समुद्र तरी गयालै, जन्मभूमि छाडेभरे सात समुद्र तरी गयालै, छाड्डीबार आफ्नै ठौर औन पढन्छ सबैले। आफ्ना मौलिक गीत बहिरा गौन पढन्छ सबैले, भाषा संस्कृतिकी पछ्याण लौन पढन्छ सबैले। जानकी बोहरा जिल्लाले झिक्की झिक्की धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो मनछुन्या मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 7 पातलका सङ्गीत जानकी बोहराजीका मुक्तक पाछा अब तमारा गजल मुक्तक वाचन गद्द नाइसकियो। समय लगभग सकिना झन्ना छ। हामीले बिदाबारी हुनुपर्ने बेला हुन्ना छे भनेर देखा प्रेमजी पल्ला खण्डबठे हात हलाइबर मलाई इसारा गद्दा रेन। तसो भया हुनाले अब तमसित फोनका माध्यमबठेलाई हम जोडिन नाइसकियो। समय सकिया हो। अरे जानी 12 सदानी जसा गजलको उयो यहाँबठे मूल्य हाल्नु पड्या हुन्छ। अरे गजलको उयो हाल्नु तै पछा बिदाबारी हुँला। रेडियो निक्केरी सुन्नाक लेखालय लामो तार चाहिने रहेछ देखिया। रेडियो निक्केरी सुन्नाक लेखालय लामो तार चाहिने रहेछ देखिया। कामकी चुसाट भया मैनान्त थोक्काई सार चाहिने रहेछ देखिया। जै काममा हात हाल्यो उसै अनुसारा समस्या हुने र्यान। यो साँच्ची कुराडी हो। जै काममा हात हाल्यो उसै अनुसारा समस्या हुने र्यान। धान गाज्यो काट्टाइले आइसमा मसिनी धार चाहिने रहेछ देखिया। कामकी चुसाट भया मैनान्त थोक्काई सार चाहिने रहेछ देखिया। हिट्टे बेला साइकल चाहिने, साइकल पाया मोटरसाइकल चाहिने। हिट्टे बेला साइकल चाहिने, साइकल पाया मोटरसाइकल चाहिने। मोटरसाइकलै धो भए पश्चात चिल्लो कार चाहिने रहेछ देखिया। कामकी चुसाट भया मैनान्त थोक्काई सार चाहिने रहेछ देखिया। घरमणा मान्छेलाई छुट्टीको किदान आइत हो कि मङ्गल बुध। घरमणा मान्छेलाई छुट्टीको किदान आइत हो कि मङ्गल बुध। कर्मचारीलाई फुर्सद पाउन कि ल्या छन्चर बार चाहिने रहेछ देखिया। कामकी चुसाट भया मैनान्त थोक्काई सार चाहिने रहेछ देखिया। कन्या कि चाहिने हो थाहै नाइ हनु, हरेक चिजको महत्त्व छ दुनियाँमा। कन्या कि चाहिने हो थाहै नाइ हनु, हरेक चिजको महत्त्व छ दुनियाँमा। गेदा मेदा मन्त दाइले बैदिनलाई रोसेनो छार चाहिने रहेछ देखिया। कामकी चुसाट भया मैनान्त थोक्काई सार चाहिने रहेछ देखिया। रेडियो निक्केरी सुन्नाकी लेखालय लामो तार चाहिने रहेछ देखिया। कामकी चुसाट भया मैनान्त थोक्काई सार चाहिने रहेछ देखिया। तमारा मीठा मीठा गजल मुक्तक वाचन गद्या मन हनाहनाले हामीले छुट्टिन पढन्छ देखिया। 45 मिनटका समय अवधिभित्र विज्ञापनलाई बजाउनु पड्या, गीतलाई बजाउनु पड्या, तमसित कुराकानीलाई गद्दु पड्या, तमारा रचनालाई वाचन गद्दु पड्या। ठिक्क यही समयभित्र हामीले चल्नु पड्या हुन्छ देखिया। समयलाई न कसैले रोक्न सक्या, न कसैले छेक्क सक्या। आफ्नै गतिमा समय हिटन्छ। यो सबैलाई थाहा भएकी कुराले हो। रे 8 बजे हम तमारा घर घरका रेडियो सेटमा हुनु भने 8 बजेमा 45 मिनट हनाए अगाडि हम झोला कानै नालिबाट आफ्ना घरतिर निस्कनु। तसो भए हुनाले आज कि न्युतिलै ढोका बिटको ठिक्क समय सकिया हो। तमारा गजल मुक्तक अब वाचन गद्द नाइसक्यो भनेर मैले अगाडि भनिसकिरहेको छु। इज्यासम्म त मैले ढोका भिट सुने साथ दिया तैकी न्युति तम सबै सँगैलाई ढोका भिटकीतिर है झिक्की झिक्की धन्यवाद दिया। जसले ढोका बिटलाई भौती माया गरेर दूर दूरबठे मिठा मिठा मन छुन्या डोटेली भाषाका गजल मुक्तक लेखी पठाया तमलाई त हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। सदान सदान तमरी फाउन्टेन चलिरहौ भनेर म कामनालै गद्द चाहनौ। ढोका बिटलाई त्यसरी सम्झिदियो देखा। अब विज्ञापनका माध्यमबठे भन्नु पडन्छ ढोका बिटलाई प्रायोजन गरेर सम्झिदिनान्। बहुत खुसी लागन्छ। कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्टजीलाई भौती भौती धन्यवाद दिए।
मेरा एक खसारा डाकालाइले घट्टका मसिना धुला जसो बनाएर तमारा घर घरका रेडियो सेटसम्म इन्टरनेटका माध्यमबाट देश विदेशसम्म पुगाइदियो। पल्ला खण्ड बसेर ज्यासम्म आफ्ना रूपस्याउला चलाइबर साथ सहयोग गरिदियो। पल्ला खण्डका मुस्सो मुस्सो आसारेका प्रेम ओर्जीलाई भौती भौती धन्यवाद दिबर जान्जानी बार गायक महेश कुमार औजी रे पुष्पा बोहराले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखामणेमय कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकिर खाया निकिर सिया निका सुइना वैजोन लौपी नमस्कार। तम्लै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट।
नानी कुरडीमालै मटक्क कनाई मटकिन पस्याच्याल नानी कुरडीमालै मटक्क कनाई मटकिन पस्याच्याल उत मोइली ए हड भन्या उही हड सटकिन पस्याच्याल हुने बाली पुतारी भणी निकाबाट लोन खोजे मैले हुने बाली पुतारी भणी निकाबाट लोन खोजे मैले तबलै मुइसित रिसै रिसले टटकिन पस्याच्याल उत मोइल ए हड भन्या उही हड सटकिन पस्याच्याल नानी कुरडीमालै मटक्क कनाई मटकिन पस्याच्याल। नमस्कार नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि अहिलेसँगै सुन्ना छौ भने ढोका भेटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्दैौ। हरेक कार्यक्रमलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ। युट्युबमा गया ढोकाबीट खोज्या मजासित सुन्या भन्न चाहनौ। सुरुमा मैले मुक्तक वाचन गरिसके पछाडि तमलाई लागन्छ कि आजकी बसाई बुधबारकी बसाई डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसायो भन्बर बहुत जसा त पटकानमा चौपाडी हालिबर बस्छौ देखिया मजासित गजल मुक्तकको कार्यक्रमलाई सुन्न पढन्छ भन्बर अहिले सबै